विक्रम सम्वत 2026 साल फागुन 17 गते धादिङ जिल्ला साबिकको जीवनपुर गाविस वार्ड नम्बर 9 मा धुनिवेशी नगर प्रमुख बालकृष्ण आचार्यको जन्म भएको थियो। बाल्यकालको शिक्षा नगर प्रमुख आचार्यले धादिङ जिल्लाको भुवनेश्वरी प्राथमिक विद्यालयमा कक्षा 1 देखि कक्षा 3 सम्म अध्ययन गर्नुभएको थियो। त्यस पश्चात अर्थात कक्षा 4 देखि कक्षा 10 सम्म त्रिभुवन राजपथमा पर्ने खानीखोलामा रहेको मच्छिन्द्रनाथ माविबाट विक्रम सम्वत 2042 सालमा एसएलसी परीक्षामा सामेल भई उत्तीर्ण हुनुभएको थियो। विक्रम सम्वत 2043 सालमा काठमाडौँको ताहाचल क्याम्पसमा कानुन तर्फको प्रमाणपत्र तह आईएल अध्ययन गर्नुभएको थियो। त्यसपछि खानेपानी संस्थानको जागिरको रूपमा काम गरिसकेपछि अध्ययनमा पूर्ण विराम लाग्यो। बाँकी जीवन सक्रिय राजनीतिमा नै क्रियाशील भयो। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचनमा आफ्नो निकटतम प्रतिद्वन्दीलाई 2400 मतान्तरले पराजित गर्दै नेकपा एमालेका तर्फबाट 6700 मत प्राप्त गरी धुनिवेशी नगर प्रमुखको रूपमा निर्वाचित हुनुभएको थियो। संहितापछिको पहिलो निर्वाचित जनप्रतिनिधिलाई पूर्वाधारविहीन अवस्थाको बेला सबै स्तरमा विकास गर्नु एउटा चुनौती सँगसँगै अवसर पनि थियो। अनेकौँ आरोह अवरोह पार गर्दै हरेक चुनौतीहरूलाई अवसरमा बदल्न सिपालु नगर प्रमुख बालकृष्ण आचार्यले आफ्नो कार्यकालमा शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, कृषि लगायत समग्र नगरको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सफल बन्नुभयो। धुनिवेशी नगरपालिका बागमती प्रदेश अन्तर्गत पहाडी जिल्ला धादिङमा रहेको छ। साबिकको छत्रे देउराली, जीवनपुर र नौबिसे गाविसहरू गाभिएर धुनिवेशी नगरपालिका बनेको हो। यो नगरपालिका 9 वाडामा विभाजित रहेको छ। यस नगरपालिकाको कुल जनसङ्ख्या 31,029 रहेको छ भने यसको कुल क्षेत्रफल 96.30 वर्ग किलोमिटर रहेको छ। नारी छामे र सिटामोल बाँड्नुपर्ने पहिलेको अवस्थामा धुनिवेशीले जनप्रतिनिधि पाएसँगै स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गर्न नगरपालिका सफल भएको छ। पहिलो काम हामीले स्वास्थ्य केन्द्रका कर्मचारीहरू व्यवस्थापन गऱ्यौँ र हामीले दरबन्दी अनुसारका नभएका कर्मचारीहरू, नभएका स्वास्थ्य कर्मीहरू नभएका ठाउँमा हामीले करारका कर्मचारीहरू लिएर हामीले स्वास्थ्य सेवा पूर्ण रूपमा अघि बढाउनुपर्छ भनेर लाग्यौँ। हामीले 3 स्वास्थ्य केन्द्रहरू, साबिक पालिकामा रहेका 3 स्वास्थ्य केन्द्रहरूमा ल्याबको व्यवस्थापन गऱ्यौँ। हामी आउने बित्तिकै प्रोसेस गऱ्यौँ। हामीले अहिले यति बेला हाम्रो नगरपालिकामा एउटा पनि एम्बुलेन्स थिएन, आज 3 एम्बुलेन्स छ र हामी अर्को एम्बुलेन्सको लागि पनि नेपाल जापान समाजले चाहिँ हामी एउटा एम्बुलेन्स दिन्छौँ भनेर आश्वासन उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरे अनुसार हामी सरकारी प्रोसेसमा, मन्त्रालयको प्रोसेसमा हामी छौँ। हामीले स्वास्थ्यमा हामीले उल्लेख्य प्रगति गरेका छौँ। अहिले यति बेला हामीसँग एमबिबिएस डक्टर सेवा पनि छ हामीसँग। हामीले ज्येष्ठ नागरिकहरूको लागि हामीले घर दैलो सेवाहरू उपलब्ध गराएका छौँ र हामीले कार्डहरू बाँडेर उहाँहरूलाई हरेक 3 स्वास्थ्य कर्मीहरूको कार्ड घरमा पठाएका छौँ र उहाँले समस्या पर्ने बित्तिकै हाम्रो स्वास्थ्य कर्मीहरूलाई उहाँले सम्पर्क गर्नुहुन्छ र हाम्रा स्वास्थ्य कर्मीहरूले पनि बेला बखत उहाँहरूसँग समन्वय गर्ने कामहरू गर्नुहुन्छ। 15-bedको हस्पिटल बनाउनको लागि हाम्रा स्वास्थ्य भवनहरूको शिलान्यास गरेर भवनहरू सुरुवात भइसकेका छन्, बन्न सुरु भएका छन्। यो कोभिडको बेलामा हाम्रा सम्पूर्ण धुनिवेशी नगरवासी दाजुभाइ दिदीबहिनीहरू हाम्रा 3 एम्बुलेन्स चाहिँ निःशुल्क सेवा दिइरहेको छ र अरू बेला कोभिडको बेला विपदको बाहेकका बेलामा पनि गर्भवती आमा दिदीबहिनी, अपाङ्गता भएका लेभलका कार्ड पाउने अपाङ्गता भएका व्यक्तित्वहरू र 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई हामीले सदाका लागि फ्रीमा एम्बुलेन्स सेवा वितरण दिने हाम्रो निर्णय छ। हामीले राज्य केन्द्र सरकारले यो असाध्य रोगहरू भन्छ, नसर्ने रोगहरू, क्यान्सर, किडनी जस्ता रोगहरू, 4-5 रोगहरूलाई चाहिँ राज्यले 1,00,000 उपचार फ्रीमा गरेको छ। ती उपचार गर्ने नागरिकहरूलाई, ती रोग लागेका नागरिकलाई हामी नगरपालिकाको तर्फबाट सबै नागरिकलाई 10,000 दरले उहाँहरूलाई एउटा आउने जाने भाडाका हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। हाम्रा 3 स्वास्थ्य केन्द्र थिए, केन्द्र सरकारको नीतिअनुसार नै हामीले 6 स्वास्थ्य आधारभूत केन्द्रहरू आफ्ना नयाँ भवन बनायौँ, अर्को एक्स्ट्रा भवन पनि बनाएर हाम्रो आज 7 ठाउँमा हाम्रा स्वास्थ्य केन्द्रहरू, आरोग्य केन्द्रहरू चाहिँ सञ्चालन भएका छन्। हामीले यो साउन 1 हाम्रा कुनै पनि स्वास्थ्य केन्द्रहरू भाडामा बस्नु हुँदैन भनेर हामीले ती सबै भवनहरू आफ्ना भवनमा व्यवस्थापन सुरु गरिसकेको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने सडक मार्गको मुख्य नाका त यो नगरपालिका छँदैछ। निर्माणाधीन अवस्थामा रहेको 9 काठमाडौँ सुरुङ मार्ग समेत यसै नगरपालिकामा पर्ने भएकाले जमिन माथिको सडक मार्ग र जमिन मुनिको सुरुङ मार्ग केन्द्रीय राजधानीसँग जोड्ने पहिलो नगरपालिका हो।
सुरुवातमा शिक्षा क्षेत्रमा पछाडी परेको धुनिवेशी नगरपालिकाले शिक्षा प्रेमी जनप्रतिनिधि पाएसँगै धेरै कुराहरूमा सुधार गरिसकेको छ। हामीले सुरुमा लोकसेवा तयारी कक्षादेखि हाम्रा यहाँका नागरिकहरूलाई चाहिँ फ्रीमा लोकसेवा 3 महिने लोकसेवा तयारी कक्षाहरू सञ्चालन गऱ्यौँ। माध्यमिक तहको विद्यालय सञ्चालनमा छ, तर प्राथमिक शिक्षकहरूले चाहिँ त्यो पढाउनु पर्ने अवस्था जुन थियो त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले खुल्ला प्रतिस्पर्धाबाट राज्यले तोकेको नमसंसारको तलब व्यवस्थापन हुने गरी तत्कालीन त्यति बेला राज्यको जति पाउँथे माध्यमिक शिक्षकले, जति पाउँथे निम्न माध्यमिक शिक्षकले, उहाँहरूलाई त्यही सरकारी स्कुलमा तलब पाउने गरी खुल्ला प्रतिस्पर्धाबाट हामीले 27 महावीर निम्न आयोगका शिक्षकहरूको दरबन्दी क्रिएट गरेर व्यवस्थापन गरेका छौँ। र हामीले शिक्षामा माध्यमिक तहको शिक्षा अध्ययन गर्नको लागि 5 घन्टा 6 घन्टा हिँडेर आउन जान गरेर 7 घन्टा 8 घन्टा हिँडेर विद्यालय आउनुपर्ने, त्यस कारणले विद्यालय टाढै भएको कारणले बिहान बेलुका आउन जानको अप्ठ्याराका कारणले खाने टाइम म्यानेज नभएका कारणले विद्यालयबाट बाहिर हुनुपर्ने हाम्रा भाइ बहिनीहरूको लागि 9 कक्षाबाट 9 देखि 12 पढ्ने भाइ बहिनीहरूको लागि हामीले आवासीय विद्यालयहरू सञ्चालन गरेका छौँ। जुन मच्छिन्द्र माध्यमिक विद्यालय मैले पनि आफूले अध्ययन गरेको विद्यालय, त्यो विद्यालयलाई हामीले यति बेला आवासीय विद्यालय गरेका छौँ, बनाएका छौँ, र 48 भाइ बहिनीहरूलाई हामीले त्यहाँ पठन पाठनको लागि हामीले व्यवस्थापन गरेर राखेका छौँ, जो चाहिँ 7-8 घन्टा दूरीबाट हिँडेर आउनु पर्थ्यो। र हामीले अझै अरू थप कोठाहरू थपेर त्यहाँ चाहिँ कोठाहरू बनाएर हामी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यहाँ ल्याएर पढाउने गरी हाम्रो प्लान चाहिँ कार्यक्रम छ। कोभिडका कारणले विद्यालयका धेरै कार्यक्रमहरू अहिले अवरुद्ध भएका छन् र ती भाइ बहिनीहरू पनि विद्यालय बन्द भएका कारणले घर जानुभएको छ। त्यसै गरी मैले आधारभूत विद्यालय पढेको प्राथमिक विद्या शिक्षा जहाँ हासिल गरेँ त्यो विद्यालय भुवनेश्वरी प्राथमिक विद्यालय, आज भुवनेश्वरी माध्यमिक विद्यालय भएको छ, त्यो भुवनेश्वरीमा +2 सञ्चालन भइरहेको छ। त्यो +2 सञ्चालन भएको विद्यालयमा अब हामी कृषि प्राविधिक शिक्षालय बनाउने भनेर हामीले जिल्लाको एउटा नमुना विद्यालयको रूपमा कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्नको लागि हामीले त्यसलाई चाहिँ अघि बढाएका छौँ। र तपाईँहरूले त्यो विद्यालयको छेउमा हेर्नु होला, त्यो जुन टनेल हालेर हामीले गरेका छौँ, यो कार्यक्रम प्रदेश र नगरको चाहिँ कार्यक्रम, जुन कृषिको कार्यक्रमलाई हामीले त्यहाँ लगेर हामीले कृषि प्राविधिक पढाउनको लागि अब हामीलाई सिटिभिटी अन्तर्गतबाट हामीले स्वीकृत लिने प्रक्रियामा हामी छौँ। त्यहाँबाट स्वीकृत नआएर क्लास सुरु भएको छैन, त्यो स्वीकृत पाउने बित्तिकै हामीले पूर्ण रूपमा तयारी गरेर हाम्रो आवासीय विद्यालय सञ्चालनको लागि आएको बजेटबाट हामीले त्यहाँ भवन पनि आवासीय भवनहरू पनि निर्माण गरिरहेका छौँ। र हामीले शिक्षामा त्यही किसिमका कार्यक्रमहरू अघि लिएर बढेका छौँ। एक विद्यालय एक कम्प्युटर भनेर आधारभूत 3 कक्षासम्म चलेका विद्यालयले पनि हामीले कम्तीमा नि अहिलेको आइटीको यो उसलाई चाहिँ अघि बढाउनु पर्छ, विद्यार्थीले सानै उमेरबाट चाहिँ देख्नुपर्छ यो के हो भनेर चिन्नुपर्छ र जान्नुपर्छ भनेर हामीले हरेक विद्यालयमा एउटा कम्प्युटर अनिवार्य पुर्याउने व्यवस्थापन गरेका छौँ। माध्यमिक तहका विद्यालयहरूलाई ल्यापटप व्यवस्थापन गरेका छौँ, जो चाहिँ अहिले प्रविधियुक्त चाहिँ हाम्रा यो चाहिँ वैकल्पिक उपाय मार्फतबाट शिक्षा पनि हासिल गर्नुपर्ने भएको हुनाले शिक्षकहरूले आफ्नो विद्यालयबाट पालै पालो चाहिँ उहाँहरूले विद्यार्थीहरूलाई चाहिँ पढाउनको लागि चाहिँ सजिलो होस् भनेर हामीले कम्प्युटर व्यवस्थापन गरेका छौँ। हाम्रा माध्यमिक हरेक विद्यालयमा आइसिटी ल्याबहरू व्यवस्थापन गरेका छौँ। र माधव स्थान माविले हाम्रो एउटा नमुना जिल्लाको चाहिँ नमुना आइटी ल्याबसहितको 36 ल्यापटपसहितको चाहिँ एउटा सबै शिक्षकलाई तालिम ट्रेनिङहरू दिएर हामीले त्यसलाई केही व्यवस्थापन गऱ्यौँ। उहाँहरूले विद्यालयले पनि उसमा अहिले चाहिँ एउटा आइटीमा राम्रो फर्को मारेर एउटा आइटी विद्यालयको रूपमा हामी अघि बढ्छौँ भनेर लागिरहेका छन् भने हाम्रा विद्यालयहरूलाई हामीले सबै जनजाति 100% जनजाति बालबच्चाहरू पढ्ने विद्यालयले नमुना विद्यालय भनेर हामीले विद्यालय खाने पानी सरसफाइ मन्दिर लगायतका सबै काम व्यवस्थापन गरेर हामी अघि बढ्यौँ। हामीले सबै 36 धुनिवेशी नगरपालिकाको भित्रका विद्यालयहरूमा ECD जो साना बालबालिकाहरू पढ्ने बस्ने कोठाहरू छन् ती चाहिँ चिसो श्रेणीमा बस्नुपर्ने अवस्था थियो। हामी आउँदा हामीले आउने बित्तिकै सबै विद्यालयका ECD क्लासहरूमा कार्पेट फोम सहितको चकटी सहितको चाहिँ सबै ठाउँमा एकरूपता हुने गरी हामीले त्यो व्यवस्थापन गऱ्यौँ ती बाल साना बालबालिकाहरूको लागि पनि। हामीले केन्द्र सरकारले सुरु गर्नुभन्दा अघिल्लो वर्षबाटै हामीले एउटा जनजाति दलितहरूको बाहुल्यता भएको विद्यालयमा खाजा व्यवस्थापन सुरु गऱ्यौँ। र एउटा अर्को माध्यमिक विद्यालयलाई चाहिँ हामीले एउटा नमुना विद्यालयको रूपमा हामीले इङ्ग्लिस मिडियमबाट पढाउने SC-सम्म इङ्ग्लिसबाट दिने गरी हामीले त्यो विद्यालयहरू छानेर हामीले निश्चित विद्यालयहरूलाई सुरुवात गरेका छौँ। कोभिड महामारीले विश्व नै थलिएको अवस्थामा नर्सिङ सेवासहित अक्सिजन ग्यास सिलिन्डर रहेको खाने बस्ने सुविधासहितको पूर्वाधार निर्माण गरी छुट्टै आइसोलेसन सेन्टर नगरपालिकाले निर्माण गरेको छ। पुरुषबाट हिंसा भएका रात साँझ अप्ठ्यारोमा परेका महिलाहरूको लागि सुरक्षित आवास केन्द्र
सेफ हाउसको व्यवस्था नगरपालिकाले गरेको छ। नगरभित्रका महिला, सहकारी, गर्भवती महिला, कृषक एवं अपाङ्गता भएकाहरूलाई नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महिला उत्थान कार्यक्रम भनेर धेरै कार्यक्रमहरू नागरिकको बिचमा लन्च गरिसकेका छौँ। त्यसको सन्दर्भमा हामीले चाहिँ महिलाहरूलाई उद्यमी नै बनुन् भन्ने खालका लक्ष्य लिएर उहाँहरूलाई अटो तालिमहरू, ढाकाको कपडा बुन्ने तालिमहरू, उहाँहरूलाई चाहिँ यो ब्युटिसियनको एडभान्स तालिमहरू लगायतका विभिन्न खालका बुटिक तालिमहरू, उहाँहरूलाई चाहिँ एउटा सिप विकास सम्बन्धी क्षमता विकास होस् भनेर हामीले चाहिँ महिलाहरूको लागि, महिलाहरूलाई उत्थान होस् भन्ने र जो चाहिँ हिजोदेखि यस्तो परिपाटी थियो कि थोरै थोरै बिउहरू महिलाहरूले चाहिँ बाख्रै पाल्नुपर्छ, महिलाहरूले तरकारी खेती मात्रै गर्नुपर्छ भनेर समाजको सोच पनि त्यही नै थियो, घरबाट बाहिर निक्लिनुहुन्न भन्ने खालको सोच थियो। त्यसलाई परिवर्तन गर्नको लागि महिलाहरू उद्यमी बनुन् र केही उहाँहरूलाई चाहिँ हामीले सिप दियौँ, उहाँहरूलाई क्षमता विकास कार्यक्रमहरू दियौँ भनेदेखि बजारीकरणको कार्यक्रम शुद्ध हामीले चाहिँ उहाँहरूलाई बाटो देखाएर बजारीकरण मार्केटिङको लागि हामीसँग काठमाडौँ नजिकै भएको कारणले गर्दाखेरि पनि हामीलाई सहज तरिकासँग महिलाहरूले उत्पादन गरेको चिजहरू बजारीकरण गर्नलाई हाम्रो धेरै सम्भावना भएको कारणले गर्दा, अनि फेरि यो धुनिवेशी नगरपालिका हाइवेसँग पनि जोडिएको भएको कारणले पूर्व पश्चिमसम्म पनि हामीले उत्पादन गरेको चिजहरू हामी सहज रूपमा पुर्याउन सक्छौँ भन्ने उद्देश्यका साथ महिलाहरूलाई हामीले विभिन्न कार्यक्रमहरू पठाएका छौँ र केही महिला दिदीबहिनीहरूले अहिले अटो सिकेर आफैले अटो चलाएर धार्के बजारमा आफूले नै उत्पादन गरेको वस्तुहरू बिक्री वितरण गर्नलाई आफैले अटो चलाएर लिएर आउनेसम्म हामीले त्यहाँसम्म पुर्याएका छौँ। पाल्पाली ढाकाको कपडा किन्नको लागि पाल्पासम्म पुग्नुपर्ने अहिले त्यसलाई हामीले चिरेर घर घरमा तान राखेर महिला दिदीबहिनीहरूले ढाकाको कपडाहरू बुन्न सुरु गर्नुभएको छ। धुनिवेशी नगरपालिकाले बालबालिका, युवा पुस्ता एवं खेलप्रेमीहरूलाई लक्षित गरेर 1500 मानिस अटाउन सक्ने प्याराफिट सहितको अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण कार्य गरिरहेको छ। नगरले सबै वार्डमा वार्ड स्तरीय खेल मैदान समेत निर्माण कार्य गरिरहेको छ। नगरले विभिन्न पार्कहरू, धुनिवेशी पार्क, चिल्ड्रेन पार्क, पिकनिक स्पट जस्ता मनोरञ्जनका पार्कहरू निर्माणाधीन अवस्थामा रहेका छन्। गत वैशाख 31 गते मेरो आफ्नै बाबु यो ग्राभेल निकाल्ने क्रममा चाहिँ त्यहाँ भएको खाल्टोमा पर्न गएर उसको चाहिँ देवासन भयो, अनि अर्को मेरो आफ्नो अङ्कल हुनुहुन्थ्यो यो जनयुद्धको टाइममा चाहिँ तपाईँको सहिद हुनुभयो, उहाँहरू यही स्थानीय यही ठाउँको भएको कारणले गर्दा यो चाहिँ वैकुण्ठ निश्चल स्मृति पार्क भन्ने ढङ्गले चाहिँ हामीले यसलाई सञ्चालन गर्न खोज्यौँ। एउटा चाहिँ सामाजिक सोसल सर्भिस पनि हुने, यो ठाउँमा चाहिँ तपाईँको डेभलप गर्न सकिने आन्तरिक पर्यटकको चाहिँ सम्भावना भएको ठाउँ। सरकारी कार्यालयहरू भाडामा बस्नु हुँदैन, सडकका पूर्वाधारहरू चाँडो सुरु गर्नुपर्दछ भनेर पहिलो कार्यकालमा बनाइएका धेरै दूरगामी पूर्वाधारका योजनाहरू धेरै पुरा भइसकेका छन् भने केही निर्माण सम्पन्नको क्रममा रहेका छन्। हाम्रो पहिलो नीति, हाम्रो पहिलो वर्षको अभियान के थियो भने सरकारी कार्यालयहरू भाडामा बस्नु हुँदैन, सडकका पूर्वाधारहरू अब सुरु हुनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र हामीले 208 नगरपालिकाका सडक पूर्वाधारका चाहिँ गुरु योजनाहरू बनाएका छौँ, जहाँ चाहिँ नगरपालिकाले न्यूनतम 6 मिटरको बाटो, 8 मिटर, 10 मिटर र 15 मिटरको बाटोलाई चाहिँ मात्रै नगरपालिकाले बजेट विनियोजन गर्ने भन्यौँ र हाम्रा लेकका बस्तीहरू, दुर्गम बस्तीहरूमा 5 वर्षभित्र सडक पूर्वाधार पुर्याउँछौँ भनेका थियौँ। हामीले 3 वर्षमै ती ठाउँहरूमा हाम्रा गाडीहरू लिएर हामी पुगिसकेका छौँ। बाँकी छ, त्यसलाई धेरै व्यवस्थित गर्न बाँकी छ, 12 महिना चल्ने गराउन बाँकी छ, कालोपत्रे गर्न बाँकी छ, तर हामीले कच्ची रोड भए पनि पुर्याउने काम, ट्र्याक खोल्ने काम पुरा गरिसक्यौँ र अब हामी व्यवस्थित प्लानमा जानको लागि हामी अघि बढिसक्यौँ र हामीले गत वर्षबाट एउटा सडकलाई पिच, एउटा सडकलाई ढलान कुन उपयुक्त हुन्छ, कुन टिकाउ हुन्छ, यो एउटा नमुनाको रूपमा हामीले स्याम्पलिङ गर्ने कामहरू पनि सुरु गरिसक्यौँ र झन्डै 1.5 किलोमिटर बाटो हामीले कालोपत्र पोहोर गरेका छौँ भने झन्डै 500 मिटरभन्दा माथि चाहिँ हामीले ढलान गत वर्ष गरेका छौँ। यो वर्ष हाम्रो झन्डै 5 बाटाहरू, झन्डै 3-4 किलोमिटर जति बाटो चाहिँ यो वर्ष नगरपालिकामा 3 किलोमिटर कम्तीमा पनि कालोपत्री गर्न
गर्न सकिन्छ भन्ने हाम्रो सोच छ त्यो किसिमले हामीले प्लानिङ गरेका छौँ सडक पूर्वाधारहरूमा र जहाँ चाहिँ तिन मिटर दुई मिटरका साढे तिन मिटरका बाटा थिए तिनलाई हामीले अब छ मिटरभन्दा सानो बाटो बनाएका छैनौँ यी सबै बाटाहरूको कटिङ गर्ने कामहरू र ग्राभल गर्ने कामहरू लगभग सकिएको अवस्था छ भने अब हामी स्थायी रूपमा कालो पत्रे गर्ने ढलान गर्ने कामहरूमा नाली बनाउने कामहरू बाँकी छ यसलाई हामी कजुए पुलका कामहरूमा अघि बढिरहेका छौँ र त्यसै गरी हामीले आफ्ना कुनै पनि सरकारी कार्यालय भाडामा बस्नु हुँदैन भनिरहँदा हामीले सातवटा स्वास्थ्य भवनहरू बनाइसकेका छौँ हाम्रा वडा कार्यालयका भवनहरू दुईवटा नमुना भवनहरू बनाएर हामीले उद्घाटन गरिसकेका छौँ हाम्रा दुईवटा स्वास्थ्य भवनहरू ठुला भूकम्प प्राधिकरण अन्तर्गतका चाहिँ डिएलआइपिओको कार्यक्रम अन्तर्गत बनिरहेका छन् विद्यालयका भवनहरू लगभग हामी सबै विद्यालयहरू क्षति भएका विद्यालयहरू कोही भूकम्प प्राधिकरणले बनायो कोही हामी नगरपालिकाको तर्फबाट बनायौँ हाल भाडामा सञ्चालनमा रहेको नगरपालिकाको प्रशासकीय भवन झन्डै 9.5 करोडको लागतमा तीन तले भूकम्प प्रतिरोधी अत्याधुनिक भवन निर्माण कार्य भइरहेको छ कुनै विपद आइ नपरेमा अबको 6 महिनाभित्र निर्माणाधीन प्रशासनिक भवनको निर्माण सम्पन्न गरी नगरपालिका सर्ने अन्तिम तयारी गरिरहेको छ भर्खरै सम्पन्न आर्थिक वर्ष 2077-78 को धेरै योजनाहरू समयमा नै सम्पन्न गर्न नगरपालिका सफल बनेको छ आर्थिक वर्ष 77-78 समापन गरेका छौँ यो अवधिमा हाम्रा झन्डै 350 योजनाहरू थिए ती सबै लगभग सम्पन्न भएका छन् अब यता कता छिटफुट गर्न नसकिएको सानोतिनो काम बाँकी छुटेको कुरा हो नभए भने हामीले लगभग गत वर्षको टार्गेट चाहिँ मिट गरेका छौँ र यो अवधिमा हाम्रो 82% पैसा चाहिँ खर्च भएको छ हाम्रो आर्थिक हिसाबले वित्तीय हिसाबले 82% प्रगति गरेका छौँ हामी योजनाको हिसाबले यो हो केही योजनाहरू हाम्रा टेन्डरका योजनाहरू थिए जसलाई हामीले विशेष गरी नगर गौरवका योजना पनि भन्यौँ नगरको प्रशासकीय भवन वृद्ध विश्राम स्थल यहाँहरूले पनि देख्नु होला त्यसपछि गएर कालोपत्री गर्ने काम डाँडा डिगी बडाले चौर भन्ने सडक यहाँहरूले हेर्नु यी लगायतका महत्त्वपूर्ण कामहरूको हामीले सुरुवात गरेका छौँ र त्यसमा पनि टार्गेट अनुसार काम चाहिँ भएको छ सम्पन्न भएका छन् र यो वर्ष यो आर्थिक वर्षमा हामीले यो सुरु गरेका सबै योजनाहरू सम्पन्न गर्ने गरी यो कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ यो वर्ष झन्डै 80 करोड जतिको हाम्रो बजेट छ विभिन्न स्रोतबाट त्यो 80 करोडकै हाम्रो सबै कार्यक्रम तय भएर हामी फेरि अब यो वर्षका कार्यक्रमहरू नगरपालिकाले महिला हिंसा लगायत समग्र घटनाको न्यायिक समिति मार्फत समाधान गर्दै आएको छ जुन समाजलाई अप्ठ्यारो परेको स्थितिमा र त्यो खर्च पनि बढी लाग्ने खर्च त्यो खर्चको न्यूनीकरण होस् भन्ने उद्देश्यले राज्यले एउटा संरचना बनाएको छ त्यहाँ 3 सदस्यको एउटा समिति छ त्यो न्यायिक समितिले विभिन्न खालका केसहरू हाम्रो नगरपालिकामा न्यायिक समितिमा आएका केसहरूलाई निरूपण गर्ने र आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर रहेको केसलाई परामर्श दिएर जिल्लासम्म इलाका प्रहरी कार्यालयसम्म समन्वय गर्ने र पठाउने कामहरू गरिरहेको छ धेरै हामी कहाँ चाहिँ लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले सक्ने सम्मान गर्छौँ र हाम्रो क्षेत्र अधिकारसँगबाट बाहिर रह्यो भने इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर निरूपण गरेर पठाइरहेका छौँ घर जग्गाको केसहरू बढी आउँछ हामीकोमा ती पनि हामीले चाहिँ हाम्रो क्षेत्र अधिकारभित्रको लाल पूर्जा हामीले बनाउन नपाए पनि लाल पूर्जा पाउने सम्मान गराएर अहिलेसम्म न्यायिक समितिले कुनै पनि त्यस्तो पार्टी नातावाद कृतपावाद हेरेर निर्णय गरेको छैन धुनिवेशी नगरपालिका वार्ड नम्बर 1 मा रहेको भन्ज्याङ पोखरीको नगरपालिकाले पुनर्निर्माण गरेसँगै यहाँको पर्यटकीय विकासमा थप टेवा पुगेको छ कतै लेख कतै बेसी कतै ढकमक्क कुहिरोले सजिएका यहाँका प्राकृतिक सुन्दरता साँच्चै रमणीय लाग्दछ धादिङ जिल्लामा डिप बोरिङ गरेर पहाडका घर घरमा एक घर एक धाराको अभियान चलाएर भूमिगत खानेपानी घर घरमा पुर्याउने पहिलो नगरपालिकाको रूपमा धुनिवेशी नगरपालिका रहेको छ धादिङ जिल्लाको पहाडी बेल्टमा पहिलो डिप बोरिङ धुनिवेशीले गर्यो जहाँ चाहिँ न लिफ्ट गरेर ल्याउने सम्भावना थियो न चाहिँ मूल मुहानबाट हामीले ल्याउन सक्ने सम्भावना थियो सम्भावना नभएर अलपत्र परेर एउटा काकाकुलको रूपमा चाहिँ 4.5 घन्टा 5 घन्टा 6 घन्टासम्म पानी बोकेर गाग्रीमा एक गाग्री पानी बोकेर खानुपर्ने गाउँमा हामीले आज डिप बोरिङ गर्दै त्यो गर्दै रहँदा आज एक घर एक धारा
को कन्सेप्ट अनुसार हामीले हरेक घरमा खाने पानीका धारा वितरण गरेका छौँ। डिप बोरिङ 208 मिटर चाहिँ गहिराई खनेर हामीले चाहिँ पानी निकालेर एउटा नमुना काम गरेका छौँ। त्यसपछि आज हाम्रा धेरै जिल्लाका धेरै पालिकाहरूले खाने पानी भूमिगत खाने पानी चाहिँ यसरी डिप बोरिङबाट निकाल्न हामीले सुरुवाती गरिदिएका छौँ। हामीले त्यो बाटो देखाइदिएका छौँ। हाम्रो त्यही अन्तर्गत धुनीबेसी नगरपालिकामा आज पनि 5 घन्टा 6 घन्टा पानी बोक्ने गाउँहरू बाँकी छन्। अझै हामीले धेरै गाउँ पुरा गरिसक्यौँ। एउटा गाउँ यो वर्ष पुरा हुँदैछ भने अब बाँकी धुनीबेसीमा त्यस्तो अप्ठ्यारो परेको खाने पानीको लागि एउटा गाउँ छ गुर्दुम भन्ने गाउँ, त्यो गाउँको लागि पनि हामीले लिफ्ट गरेर पानी खुवाउने गरी यो वर्ष मैले बजेट विनियोजन गरेको छु। धुनीबेसी नगरपालिकामा 2-3 बस्तीहरूमा बिजुली बत्ती पुगेका थिएन, हामीले ती बस्तीहरूमा बिजुली बत्ती पुर्याएका छौँ। र हामीले धुनीबेसी नगरपालिकाको सुरक्षाको लागि आगलागीहरू बढी हुने, हिँड्दा हाइवेका गाडीहरूमा आगलागी हुने, घरहरूमा आगलागी हुने, उद्योगहरूमा आगलागी हुने यी डरहरूका कारणले गर्दा हामीले दमकल सेवा व्यवस्थापन गरेका छौँ। हामी आइसकेपछि हामीले राष्ट्रिय राजमार्ग यही पालिकाबाट पनि जाने भएको हुनाले 12-13 किलोमिटर चाहिँ धुनीबेसीकै भाग पर्ने हाइवे भएको हुनाले हामीले यो राजमार्गमा धार्के बजारमा फुटपाथको व्यवस्थापन गरेका छौँ। धार्के खानी खोलामा सिसी क्यामेरा र सडक लाइटको व्यवस्थापन गरेका छौँ। धार्केमा वृक्षारोपण गरेका छौँ। र यो वर्षको हाम्रो कार्यक्रम छ नौबिसे बजारमा, हामी राष्ट्रिय राजमार्गको मुख्य बजार नौबिसे बजार बाँकी छ, त्यसलाई चाहिँ हामीले त्यहाँ उपभोक्ता समितिहरूलाई आह्वान गर्दा उहाँहरू समयमा नआएको कारणले रोकिएको छ। हामी यो वर्ष सिसी क्यामेरा त्यहाँ पनि राख्दै जडान गर्ने गरी हाम्रो नीति कार्यक्रममा हामीले बजेट व्यवस्थापन गरेका छौँ। धार्मिक एवं पर्यटकीय हिसाबले धुनीबेसी नगरपालिका प्रसिद्ध रहेको छ। कोट कालिका मन्दिर, बसलादेवी मन्दिर, गोरखनाथ बाबाको मन्दिर, तीन छाँगे झरना, तोप्लाङको निर्माणाधीन भ्यू टावर मुख्य पर्यटकीय एवं धार्मिक स्थलहरू हुन्। नाम चलेका पुराना मठ मन्दिरहरू यो ठाउँमा छन्। त्यसलाई चाहिँ हामीले प्रचारमा लान सकेका थिएनौँ, हामी आउनुभन्दा अगाडि त्यति प्रचारमा थिएन। हामीले त्यसलाई प्रचार गर्ने कामहरू गरेका छौँ र त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन गर्ने काम गरेका छौँ। म तपाईँलाई बताउँ, धुनीबेसी नगरपालिकाभित्र हरेक चाहिँ वर्ष हनुमान ढोकामा फुलपाती भित्राउँदाखेरि अन्तिममा बाजा गोर्खाबाट ल्याएको फुलपाती, आसार गर्दै आएको फुलपाती, अन्तिममा हनुमान ढोकाबाट बाजागाजाका साथ आएर जीवनपुरबाट जुन फुलपाती भित्राइन्छ कोटा कालिकाबाट हनुमान ढोका लानिन्छ, त्यो कोटा कालिका मन्दिर धुनीबेसीमा पर्छ। त्यहाँ चाहिँ अहिले हामीले चाहिँ एउटा ऐतिहासिक मन्दिरका नाताले त्यहाँ पुरानो अब परम्पराको चाहिँ काठमाडौँमा भेटिए जस्तै इनारहरू हामीले अहिले भग्नावशेष अवस्थामा इनारहरू भेटेका छौँ। ती ऐतिहासिक मन्दिरहरूलाई हामीले खोजी गरेका छौँ र अहिले यो चाहिँ नेपाल आर्मीको तर्फबाट रक्षा मन्त्रालय अन्तर्गतको केही बजेटहरू आएर त्यहाँ ऐतिहासिक पार्टीहरू बन्ने, शौचालयहरू बन्ने कामहरू भएको छ। नगरपालिकाले ट्याङ्की बनाउने, सत्थल बनाउने, ढुङ्गा चार्ने कामहरू गरेको छ। त्यस्तै गरी बसलादेवी मन्दिर, यो एउटा ऐतिहासिक मन्दिर, काठमाडौँ बनेपा धुली खेल देख्नेका चाहिँ विशेष गरी नेवार समुदायका चाहिँ दाजुभाइ दिदीबहिनीहरू अहिले पनि त्यत्तिकै आएर श्रद्धा गर्ने र धुनीबेसीका नागरिकले त आफ्नो नगरपालिकाभित्रको भगवान्को मन्दिरमा श्रद्धा गर्ने त त्यत्तिकै छँदैछ। यहाँ चाहिँ गोरखनाथ बाबाको मन्दिर, जहाँ चाहिँ गोरखनाथ बाबाको पाइला परेको ठाउँ भनेर जयपुर भनेर धुनीबेसी नगरपालिकाको 5 नम्बर वडामा जहाँ सुधारकी सुहारा त्यो ठाउँमा एउटा ऐतिहासिक मन्दिर बनेको छ। त्यस्तै हाम्रो चाहिँ कालीदेवी, सेतीदेवी लगायतका मन्दिरहरू त्यत्तिकै यहाँ चाहिँ नेर्गेश्वर महादेव लगायतका थुप्रै मच्छिन्द्रनाथ लगायतको धेरै मन्दिर मठ मन्दिरहरू यहाँ छन्। त्यस्तै गरी हाइवेमाको नजिकमा अहिले हेर्न लायक तीन छाँगे झरना धुनीबेसीमा पर्छ। आज हामी धुनीबेसी नगरपालिकाको तोप्लाङ जस्ता ठाउँहरूबाट लिखुको माथिल्लो भागहरूबाट हामीले चाहिँ 8 देशका ठुला नाम चलेका हिमालयहरू हेर्न सक्छौँ। त्यो ठाउँमा आज भ्यू टावर प्रदेश सरकारको सहयोगमा भ्यू टावर बनिरहेको छ र एक वर्षभित्र त्यो भ्यू टावर गर्ने गरी बजेट व्यवस्थापन भएर लगभग पिलर उठिसकेको अवस्था छ, डिपिसी भइसकेको अवस्था छ। कर्मचारी दरबन्दीको अभाव एवं स्रोत साधनको अभावले सोचे जस्तो प्रगति हुन नसकेको प्राय स्थानीय तहहरूको समस्या रहेको छ। अफिसर लेभलको दरबन्दी भएको ठाउँमा सहायक स्तरको कर्मचारी, त्यो पनि 4 दरबन्दी भएको ठाउँमा 1 कर्मचारीले काम गरिरहेको छ। यो अवस्थाबाट हामी गुजिरहेका छौँ। अहिलेसम्म पनि हामीले कर्मचारी दरबन्दी पूर्ति गर्न सकिरहेका छैनौँ। यद्यपि केही प्राविधिक दरबन्दीको हामीले लोकसभा माग गरेका छौँ, यो वर्ष सायद पुरा होला भनेर हामीले लिइसकेका छौँ। त्यो खालको समस्याबाट हामी गुजिरहेको छौँ। अनि दोस्रो कुरो स्रोतको साधनकै कुरा आउँदो रहेछ। स्थानीय सरकार भन्ने बित्तिकै अब एउटा सरकारकै रूपमा भए तिमीले आय आर्जन गर्नुपर्छ, जनताको पनि आय आर्जन बढाऊ, नगरपालिकाको पनि आफ्नो चाहिँ आय आर्जन बढाऊ, त्यो हिसाबले चाहिँ आफ्नो विकास क्रियाकलापहरू सञ्चालन गर भन्ने यो खालको चाहिँ सोचका साथ अघि बढिरह भनेर हाम्रा प्राकृतिक स्रोत साधनहरू अलिक कम भएको नगरपालिका
sudah saatnya nambah orang ada orang antar ikan dani, kamu ini sudah begini kok, telinga ada orang alikati, bekerja sudah uti hari, sama negara sudah kene, siapa tahu ini berumur sekian tahun kita bi, abah ini tiap karya itu nasi, rasa berdiri karya itu nasi, tanya orang beri jalan. Buda pakai haru, bidda haru kalagi, sahara bin haru kalagi, surat bidda, bisram istal ko perikalpana gari, bisram istal nirman kam, nagar palikali gari raheko sa. Bastap ma manche bhayera batna paune adhikar ko byavasthapan pani yesto ho bhanera dekhauna sthaniya sarkar le khojeko cha ra hamile briddha bisram sthal bhanera hamile briddha bisram sthal banairheka chhau hami balak dekhi briddha samma yuva dekhi mahila samma sabai kshetra ma sabai lai karyakram lageka chhau yo barsha bata hamile janmine bittikai shishu ko ni karyakram lyaeka chhau hami aba saun 1 gate bata janmeka harek bal balika ko yo dhunibesi nagarpalika ka bal balika ko naam ma 1000 रुपैया नगरपालिकाले स्थानीय सरकारले जम्मा गरेर अब चेक हस्तान्तरण गर्दै छौं र हरेक बालबालिकाको मुख हेर्दा टीका लगाउँदा दान दक्षिणा उहाँले पाएको शुल्क चाहिँ अब परिवारले खल्तीमा हालेर खसाल्ने र चकलेट र बिस्कुटमा होइन उहाँहरुको चाहिँ बच्चाको चाहिँ उहाँहरु संचित गर्ने गरी हामीले बैंक खाता लगाएर दिने र उहाँहरुलाई चाहिँ भविष्यमा 15-16 वर्षसम्म उहाँहरुले पाएको दान दक्षिणा चाहिँ एउटा बैंकमा संकलित भएर भोलि उहाँहरुको उच्च शिक्षा हासिल गर्नको लागि उहाँहरुलाई प्रयोग हुने गरी हामीले त्यो एउटा सुरुवात गर्ने गरी लागेका छौं र हरेक आमा दिदीबहिनीहरु चाहिँ अब आफ्नो गर्भावस्थामा स्वास्थ्य केन्द्रमा नियमित जाँच गराउने र बच्चा जन्माउने बेला अगाडि स्वास्थ्य केन्द्रमा आएर बच्चा जन्माउनको लागि उहाँहरूलाई प्रेरित गर्ने हिसाबले उपमेयरसँग आमा भन्ने कार्यक्रमका साथ हामी उहाँहरूलाई पनि केही हिसाबले मेयर र उपमेयर गएर भेट्ने समन्वय गर्ने सल्लाह गर्ने कार्यक्रमहरू हामीले लिएर अघि बढेका छौँ 993 रोपनी जमिनमा हामीले झन्डै 30,000 जति नागरिकहरू अट्ने खालको एउटा सिटी प्लानरको प्लानिङको लागि हामीले नगर विकास कोषसँग सहकार्यमा डिपिआरहरू गरेर सिद्ध्याएर अब प्रक्रिया अघि बढ्ने गरी हामी अघि बढिरहेका कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यसरी हामीले धेरै कामहरू गरिरहँदा पनि अझै थुप्रै काम गर्न बाँकी छ समग्रमा भन्नुपर्दा धुनिवेशी नगरपालिकाले शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा पूर्वाधार निर्माणको क्षेत्रमा खानेपानी एवं बिजुली बत्तीको क्षेत्रमा कृषि क्षेत्रमा पर्यटन प्रबर्धनको क्षेत्रमा धेरै फड्को मारिसकेको छ के बालक के युवा के वृद्ध सबैलाई समेट्ने गरी समावेशी विकासको नीतिलाई अवलम्बन गर्न सक्नु नै नगरपालिकाको दूरदर्शिता हो सामुदायिक विद्यालयमा अध्ययन गरेको एउटा विद्यार्थी आफूले खाइपाई आएको सरकारी जागिर छोडेर आफ्नो जन्मस्थानमा जनताको सेवा गरेर नगर प्रमुखको जिम्मेवारी सम्हाल्नु विद्यालयको मात्र होइन नगरको मात्र होइन सिङ्गो राष्ट्रको गहना हो भन्दा अत्युक्ति नहोला